हाई फ्रेंड्स, दी लोकसेवा म्याङ्गो च्यानलमा स्वागत छ। नेपाली भाषाको सुरुवात कहाँबाट भएको हो? कर्णाली अञ्चलको सिङ्जा। नेपाली भाषालाई परीक्षाको माध्यम भाषाको रूपमा त्रिविले कहिलेदेखि बनाएको हो? विक्रम सम्बत 2018 वैशाख 30 गते। भाषा पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 1958। मकै खेती नामक पुस्तकका लेखक को हुन्? कृष्णलाल अधिकारी। नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भयो? विक्रम सम्बत 1990। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नृपजङ राणा। एसएलसी पास गर्ने पहिलो व्यक्ति को हुन्? चन्द्रशमशेर। जैद संस्कृतमा आन्दोलन कहिले भएको थियो? विक्रम सम्बत 2004। जैद संस्कृतम आन्दोलन कहिले भएको थियो? विक्रम सम्बत 2004 साल। बाल अधिकार महासन्धि कहिले भएको हो? 2 सेप्टेम्बर 1990। बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? 2 सेप्टेम्बर 1990। दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्बत 1910 असोज 27 गते। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2016 साल। पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2055। काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2048 साल। त्रिभुवन विश्वविद्यालयमा प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? विक्रम सम्बत 2018 वैशाख 30 गते। वीर अस्पतालको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2057। वीर अस्पतालको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2057। एसएलसी पूरक परीक्षाको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्बत 2003 सालदेखि। एसएलसी पूरक परीक्षाको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्बत 2003 साल। नेपालमा चर्खा आन्दोलन कहिले भएको थियो? विक्रम सम्बत 1987। पृथ्वीमा ज्ञान भन्दा शुद्ध चिज अरू केही छैन यो भनाइ कसको हो? भागवत गीता। पृथ्वीमा ज्ञान भन्दा शुद्ध चिज अरू केही छैन यो भनाइ कसको हो? भागवत गीता। पूर्ण जीवनको तयारी नै शिक्षा हो यो भनाइ कसको हो? हर्बर्ट स्पेन्स्ट। पूर्ण जीवनको तयारी नै शिक्षा हो यो भनाइ कसको हो? हर्बर्ट स्पेन्स्ट। व्यक्तिमा नैतिक चरित्रको गुणको विकास गराउनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? व्यक्तिगत कार्य। व्यक्तिमा नैतिक चरित्रको गुणको विकास गराउनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? व्यक्तिगत कार्य। सबैभन्दा पुरानो दर्शन कुन हो? आदर्शवाद। सबैभन्दा पुरानो दर्शन कुन हो? आदर्शवाद। धार्मिक ग्रन्थबाट लिएको ज्ञानलाई दर्शनको कुन ज्ञानका रूपमा राखिएको छ? प्रतिपादित ज्ञान। धार्मिक ग्रन्थबाट लिएको ज्ञानलाई दर्शनको कुन आधार ज्ञानमा राखिएको छ? प्रतिपादित ज्ञानमा। प्रकृतिवादी दर्शनको प्रथम विचारक को हुन्? थेल्स। प्राकृतिकवादी दर्शनको प्रथम विचारक को हुन्? थेल्स। आत्मपहिचान नै शिक्षा हो यो भनाइ कसको हो? शुक्राचार्य। आत्मपहिचान नै शिक्षा हो यो भनाइ कसको हो? शुक्राचार्य। शिक्षा जीवनका लागि तयारी होइन तर यो स्वयं जीवन हो यो कसको भनाइ हो? जोन डिवे। शिक्षा जीवनका लागि तयारी होइन तर यो स्वयं जीवन हो यो कसको भनाइ हो? जोन डिवी। विश्वमा खुला विश्वविद्यालयको सर्वप्रथम अवधारणा कुन देशबाट आएको हो? बेलायत। विश्वमा खुला विश्वविद्यालयको सर्वप्रथम अवधारणा कुन देशबाट आएको हो? बेलायत। बेलायतमा सर्वप्रथम खुला विश्वविद्यालय कहिले स्थापना भएको थियो? सन् 1964। बेलायतमा सर्वप्रथम खुला विश्वविद्यालय कहिले स्थापना भएको थियो? सन् 1964। आदर्शवादमा शिक्षकको भूमिका कस्तो हुन्छ? निरङ्कुशवादी। आदर्शवादमा शिक्षकको भूमिका कस्तो हुन्छ? निरङ्कुशवादी। सबैको लागि शिक्षा दोस्रो सम्मेलन सिनेगलको डकारमा कहिले भएको थियो? सन् 2000 अप्रिल। संयुक्त राष्ट्र सङ्घको मानव अधिकारको विश्व घोषणा पत्र कहिले जारी भयो? 10 डिसेम्बर 1948। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989 कति वर्ष उमेरसम्मकालाई बालबालिका भनी परिभाषित गरेको छ? 18 वर्ष। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989 कति वर्ष उमेरसम्मकालाई बालबालिका भनी परिभाषित गरेको छ? 18 वर्ष। सरलबाट जटिलतिर सिक्दै जाने विधिको प्रतिपादक को हुन्? रोबर्ट एम ग्याग्ने। सरलबाट जटिलतिर सिक्दै जाने विधिको प्रतिपादक को हुन्? रोबर्ट एम ग्याग्ने।
शिक्षण शास्त्रको विकास कसले गरेका हुन्? एसएल प्रिसे। शिक्षण शास्त्रको विकास कसले गरेका हुन्? एसएल प्रिसे। व्यवहारवादका पिता भनेर कसलाई भनिन्छ? जेबी वाट्सन। व्यवहारवादका पिता भनेर कसलाई भनिन्छ? जेबी वाट्सन। मनोविज्ञानको आधुनिक धारणा कुन हो? व्यवहारको विज्ञान। मनोविज्ञानको आधुनिक धारणा कुन हो? व्यवहारको विज्ञान। मनोविज्ञानको पहिलो प्रयोगशाला कुन विश्वविद्यालयमा स्थापना भएको थियो? जर्मन लिपिजङ युनिभर्सिटी। मनोविज्ञानको पहिलो प्रयोगशाला कुन विश्वविद्यालयमा स्थापना भएको थियो? जर्मन लिपिजङ युनिभर्सिटी, हाल कार्ल मार्क्स विश्वविद्यालय। हाल कार्ल मार्क्स विश्वविद्यालय।